नमस्कार, आर्थिक समयमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रम मार्फत अर्थतन्त्रको अवस्थाको विषयमा जानकारी दिँदै आएका छौं। अर्थतन्त्रका क्षेत्रहरू लकडाउनले गर्दा ठप्प हुँदा अर्थतन्त्रमा पनि गम्भीर असर परिरहेको अवस्था छ। केही दिन अघि मात्र केही मात्रामा ठप्प भएका अर्थतन्त्रका क्षेत्रहरू सुचारू पनि भइसकेका छन्। यसैगरी दर्शकवृन्द, हामीले आज कार्यक्रममा भूमि बैंकको अवधारणा कस्तो त, नेपालको लागि भूमि बैंक कतिको उपयुक्त रहन्छ, यसबारे पनि हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। साथै दर्शकवृन्द, पूर्वाधार क्षेत्रको अवस्था, गौरवका आयोजनाहरू निर्माणमा हुने ढिला सुस्तीले गर्दा के कस्तो प्रभाव परिरहेको छ, यसबारे पनि जानकारी दिनेछौँ। यसैगरी दर्शकवृन्द, अबको पालोमा पूर्वाधारविद किशोर थापाले नेपालमा गौरवका आयोजनाहरू ढिला सुस्ती हुँदा के कस्तो असर परिरहेको हुन्छ, अबका दिनमा सरकारले के कस्ता योजना लिएर अगाडि बढेर पूर्वाधार क्षेत्रहरूको विकास गर्न आवश्यकता रहेको छ, यिनै विषयमा गर्नुभएको कुराकानी। सर, यो सुरुमा चाहिँ जुन किसिमले हामीले प्रदेशको बजेट हेर्दाखेरि यो पूर्वाधार क्षेत्रलाई बजेट छुट्याएको छ, यसबारे चाहिँ कसरी अब धेरै पुराना पनि रहेका छन् हैन, यिनीहरूलाई चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू बन्न पनि सकेका छैनन्, तिनीहरूलाई नै प्राथमिकता दिएर अगाडि बढाउने कुराहरू पनि आएको छ। यहाँले चाहिँ यसबारेमा के भन्नुहुन्छ? अब यो राष्ट्रिय गौरवको आयोजनाहरू धेरै वर्षदेखि थाँतिरहेका छन्। त्यसले गर्दा त्यो राष्ट्रिय गौरवको आयोजनालाई सकेसम्म छिटो सिद्ध्याउनुपर्छ। त्यसमा बजेटको कमी हुन दिनु हुँदैन र बजेटले मात्रै पनि ती आयोजनाहरू सम्पन्न हुँदैनन्। त्यसमा सरकारको पनि ध्यान पुग्नुपर्छ। त्यहाँ देखिएका विभिन्न बाधा अवरोधहरू त्यसलाई फुकाउँदै जानुपर्छ र त्यहाँ चाहिँ निरन्तर काम सुचारू हुने किसिमले अगाडि बढ्यो भने ती चाहिँ अब केही ढिला भए पनि ती आयोजना सम्पन्न हुन्छन्। अब त्यो प्रदेश सरकारहरूले पनि यो राष्ट्रिय गौरवको आयोजना जुन जुन प्रदेशमा छन् ती आयोजनालाई सम्पन्न गर्नमा चाहिँ प्रदेश सरकारले पनि सहजीकरण गर्नुपर्छ। त्यसमा कुनै किसिमको अवरोधहरू सिर्जना गर्ने, त्यहाँ अरू चाहिँ त्यहाँ शर्तहरू तिर्स्याउने कामहरू कुनै पनि प्रदेश सरकारले गरेको देखिन्छ। आयोजनामा चाहिँ त्यसो गर्नु हुँदैन। प्रदेशले आफ्नो चाहिँ आयोजनाहरू, प्रदेशको गौरवको आयोजनाहरू घोषणा गर्न सक्छ, आफैले आयोजनाहरू चाहिँ तर्जुमा गरेर कार्यान्वयन गर्न सक्छ। तर राष्ट्रिय गौरवको आयोजनामा चाहिँ सघाउनु प्रदेश सरकारको पनि कर्तव्य हो र स्थानीय सरकारको पनि कर्तव्य हो। हजुर, यता गौरवका आयोजनामा ढिला सुस्ती हुने यो समस्या विगतका वर्षदेखि नै रहेको छ। यो समाधान किन हुन सकेन? यता सरकारले कसरी ध्यान दिन आवश्यक छ? अब त्यस्तो छ, भन्नलाई हामी राष्ट्रिय गौरवको आयोजना भन्छौँ। अब त्यो राष्ट्रिय गौरवको आयोजना कसको आयोजना हो भन्ने कुरामै त्यहाँ विवाद हुने गर्छ। अब कहिलेकाहीँ सरकारी निकायको बिचमा नै समन्वय हुँदैन। एउटा मन्त्रालय अन्तर्गत परेको राष्ट्रिय गौरवको आयोजनालाई अर्को मन्त्रालयले सहयोग नगरेको अवस्था पनि छ। वास्तवमा राष्ट्रिय गौरव भनेपछि सरकारको पनि हो, त्यो राजनीतिक दलको पनि हो, सरकार पनि तिनै तहका सरकारको हो, त्यो भनौँ नागरिकहरूको पनि हो, आम नेपाली जनताको पनि त्यो राष्ट्रिय गौरव हो। सबैले त्यो अपनत्व महसुस गर्नुपर्ने। तर त्यो समस्या के भयो भने सरकारले राष्ट्रिय गौरव घोषणा गर्यो, तर यो राष्ट्रिय गौरवको हो भनेर न त्यहाँ काम गर्ने कर्मचारीले महसुस गरेका छन्, न चाहिँ अर्को सम्बन्धित निकायले त्यसलाई सहयोग गरेको छ, न त्यसलाई आम जनताले पनि यो राष्ट्रिय गौरवको भएको हुनाले हामीले यसमा चाहिँ सहयोग गर्नु हाम्रो पनि कर्तव्य हो भनेर त्यो महसुस भएको छ। त्यसले गर्दाखेरि यो घोषणामा नै यो सीमित भएको अवस्थाले गर्दाखेरि जति राष्ट्रिय गौरवको भने पनि अब त्यो काम चाहिँ सामान्य आयोजना जसरी नै त्यो चलिरहेको देखिन्छ। हजुर, यता असारको कुरा गर्नुपर्दा असारमा चाहिँ हरेक वर्ष जुन किसिमले विकास निर्माणका कार्यहरू हुन्छन्, असारे विकास टिक्दा पनि टिक्दैन भन्ने पनि कुरा पनि रहन्छ। तर यसो हुँदाहुँदै पनि असारमा नै विकास निर्माणका कार्यहरूमा फोकस गर्नु, यो विषयबारे पनि खुलाइदिनुहुन्छ। अब असारकै महिनामा फोकस गरिएको त अवश्य पनि होइन है। झट्ट हेर्दाखेरि असार महिनामा काम गरे जस्तो देखिन्छ। काम त पहिले पनि हुन्छ। अहिले फेरि के परिस्थिति आयो भने यो कोरोनाको महामारीले गर्दाखेरि अब यो चैत, वैशाख, जेठमा जुन काम गर्नु पर्थ्यो त्यो काम चाहिँ हुन सकेन। त्यसमा अब एकदम भए पनि एकदमै ढिला गतिमा भयो, थोरै आयोजना मात्रै भयो र त्यसकारणले अहिले अलिकति लकडाउन खुकुलो भएको सन्दर्भमा अहिले केही निर्माणका कामहरू भएका देखिन्छन्
तर यसमा एकदमै होशियार हुनुपर्छ कि अब सडकै अवरुद्ध हुने गरेर पनि यो निर्माणका कामहरू गर्न मिल्दैन। अब यो अहिलेसम्म यो परम्परा के छ भन्दाखेरि असारमै सडक खन्ने, त्यसैमा हिलो बनाउने, पिच त्यसैमा गर्ने भन्ने चाहिँ यसमा एकदमै मौसमको विचार गरेर र स्थानीय परिस्थितिको विचार गरेर यो काम गर्नुपर्छ। अब कतिपय भवन निर्माणका कामहरू असार महिनामा नै हुन सक्छन्, त्यो त अब घरभित्र हुने हुनाले त्यो हुन सक्छन्। तर विशेष गरी सडक खन्ने, सडकमा चाहिँ पाइपहरूको मर्मत गर्ने कामहरू जुन अहिले काठमाडौँ उपत्यका लगायत केही ठुला सहरमा देखिन्छ, यी काममा चाहिँ अब सकेसम्म गर्दै नगर्ने, गरे पनि एकदमै एकै दिनमा त्यसलाई सम्पन्न हुने, 1-2 दिनभन्दा बढी नलाग्ने गरेर गर्नुपर्छ। र त्यो खाल्डो बनाएर चाहिँ हप्तौँसम्म त्यहाँ राखिदिने, त्यहाँ पानी जम्ने, मान्छेहरू त्यसमा खस्ने जुन दुर्घटनाहरू विगतमा पनि हामीले देखेका छौँ, त्यस्ता दुर्घटना हुन सक्ने भएको हुनाले यो मौसमको एकदमै ख्याल गरेर मात्रै निर्माणको काम गर्नु चाहिँ उचित हुन्छ। हजुर, अहिले जुन किसिमले प्रदेशको बजेट विनियोजन भएको छ यसबारे चाहिँ यहाँको धारणा के रहेको छ त? अब प्रदेश सरकारहरूको बजेटको सरसर्ती हेर्दाखेरि प्रदेश सरकारले ज्यादा चाहिँ यो स्वास्थ्यमा नै बढी बजेट छुट्याएको अवस्था छ, जुन त्यहाँको आवश्यकता पनि हो। अहिले प्रदेश सरकारलाई यो कोरोनाको महामारीले गर्दा असाध्यै दबाब पनि परेको छ। यो अब क्वारेन्टाइनको खर्चहरू, त्यसपछि राहतको खर्चहरू र अस्पतालहरूमा चाहिँ उपकरणहरू बढाउनु पर्ने जुन दबाबहरू परेको छ, त्यसले गर्दाखेरि स्वास्थ्यमा जुन खर्च गरेको ठिकै छ र अलिकति कृषिमा पनि प्रदेश सरकारले जोड दिएका छन् र सँगसँगै केही निर्माणका कामहरूमा पनि प्रदेश सरकारले केही कार्यक्रम ल्याएका छन्। त्यो निर्माणको कामहरू किन महत्त्वपूर्ण छन् भन्दाखेरि विदेशबाट फर्किएका नेपालीहरूको लागि रोजगारी सृजना गर्नको लागि निर्माण क्षेत्र अहिले सबैभन्दा सम्भाव्य छ र केही कृषिमा पनि जालान्, तर चाहिँ अब पर्यटनमा त्यो सम्भावना अहिले छैन। त्यसै गरिकन अरू चाहिँ कामहरूमा अहिले चाहिँ उद्योग व्यवसायमा पनि त्यति ठुलो सम्भावना नभएको हुनाले निर्माणका यो विशेष गरी पूर्वाधार निर्माणका कामहरूमा हामीले युवाहरूलाई त्यहाँ रोजगारी दिन सक्यौँ भने त्यसबाट चाहिँ पूर्वाधार निर्माण भएर त्यसबाट हुने लाभ पनि हामी पाउन सक्छौँ। देशको आर्थिक उन्नतिमा त्यसले सघाउ पनि पुर्याउँछ र सँगसँगै हजारौँको सङ्ख्यामा युवाहरूले आफ्नो घर नजिकै, आफ्नो चाहिँ गाउँ नजिकै रोजगारी पाउँछन्। त्यसले चाहिँ यो राम्रै गर्छ। त्यसकारणले अहिले प्रदेश सरकारहरूले छुट्याएका बजेटहरू मूलत राम्रै लाग्छन् र उनीहरूले लिएको जुन नीति र कार्यक्रम पनि राम्रै छन्, तर त्यसलाई चाहिँ इमान्दारिताका साथ त्यसलाई चाहिँ खर्च लागू गर्नु पर्यो। सीमित जुन हाम्रो आर्थिक स्रोत छ त्यसलाई चाहिँ प्राथमिकता क्रमअनुसार त्यसलाई खर्च गर्नु पर्यो। अब यो गाडी किन्ने, अब आफ्ना चाहिँ अफिस सजाउने, कार्यकर्तालाई चाहिँ रकम बाँड्ने, यस्ता किसिमका राजनैतिक प्रकृतिका र आफ्नो चाहिँ पार्टी कार्यकर्तालाई पोस्ने खालका कार्यक्रमहरू चाहिँ त्यो बन्दै गर्नुपर्छ। र सकिन्छ भने यो सांसदहरूलाई दिने जुन रकम छ त्यो रकम पनि अब अहिले धेरै प्रदेशहरूले सांसदको लागि, सांसद जुन यो निर्वाचन क्षेत्र विकास कार्यक्रमको लागि रकम छुट्याएका छन् र त्यसमा चाहिँ बरु रोक्न सक्यो, त्यो अहिलेलाई यो वर्षलाई पुरै त्यसलाई रोक्न सक्यो भने त्यो पैसा चाहिँ अझ पनि शिक्षा र स्वास्थ्यमा चाहिँ खर्च गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ राजनैतिक कार्यकर्ताले होइन कि आम जनताले त्यसको लाभ पाउन सक्छन्। त्यसकारण राजनैतिक कार्यकर्ता पोस्ने खालका कार्यक्रम चाहिँ भन्दा आम जनताले फाइदा लिने सक्ने जस्ता आयोजनाहरूमा जोड दिनुपर्छ। प्रदेश सरकारले यसमा सनाखो हुनुपर्छ। हजुर, अहिले कोरोनाको कहरको बीचमा बजेट आएको छ, कार्यान्वयनमा कतिको सहजता देख्नु भएको छ? कार्यान्वयनमा सहजता छैन, किनभनेदेखि अब हाम्रो जनजीवन नै एकदमै अस्तव्यस्त भएको छ। धेरै हाम्रो अर्थतन्त्रमा असाध्यै अप्ठ्याराहरू छन्। मानिसहरूको चाहिँ आवत जावत रोकिएको छ, सामग्रीहरूको चाहिँ ओसार पसारहरू चाहिँ अवरुद्ध भएको छ। मानिसहरू एकदमै त्रसित अवस्थामा छन्। त्यसले गर्दाखेरि हामी एकदमै अप्ठ्यारो अवस्थामा चाहिँ छौँ। त्यसले गर्दाखेरि यो अप्ठ्यारो अवस्थामा जहाँ जहाँ अब जसले जे जति आफ्नो गर्न सक्छ यो काम गर्दै जान सकिन्छ। विशेष गरी चाहिँ अति आवश्यकीय उपभोग्य वस्तुहरूको उत्पादन र ओसार पसारलाई सुचारू गर्नु पर्यो। अब स्वास्थ्य संस्थाहरू सञ्चालन गर्नु पर्यो। शिक्षामा अब अहिले लकडाउनको अर्को चरण भएपछि सायद विद्यालयहरू र क्याम्पसहरू खुलिएपछि ती पनि सुचारू होलान् र उद्योग धन्दाहरू चाहिँ हामी फुल क्षमतामा, पुरै पूर्ण क्षमतामा हामी चलाउन सक्छौँ र त्यो चलाउनु पर्यो। र अहिले पनि अब अरू होटेलहरू, पर्यटनको क्षेत्र चाहिँ तुरुन्त खुल्न सक्ने अवस्था छैन। भनौँ न, सरकारले खुला गरे पनि अहिले पर्यटकहरू आउने अवस्था नभएको हुनाले पर्यटन क्षेत्र चाहिँ सबैभन्दा बढी नराम्रै प्रभावित हुने अवस्था छ। त्यही भएर पर्यटनमा चाहिँ लागेका हाम्रा चाहिँ
श्रमिकहरू, त्यसमा लागेका हाम्रो उद्यमीहरूले अब अहिले वैकल्पिक उपायहरू, वैकल्पिक चाहिँ उद्यमहरूतिर उहाँहरू लाग्नुपर्छ। श्रमिकहरू त कृषिमा उहाँहरू लाग्न सक्नुहुन्छ, कृषिमा केही लाग्न सकिन्छ, तर उद्यमीहरूले पनि अरू वैकल्पिक उद्यममा लाग्नु चाहिँ एकदमै जरुरी छ। वास्तवमा यी सबभन्दा पीडित वर्ग भनेको पर्यटन व्यवसाय नै देख्छु अहिले यो। हजुर, यो बजेट विनियोजन भएसँगै धेरै आलोचनाहरू पनि हुँदै आएको छ। विभिन्न निकायहरू तथा सांसदहरूले पनि यो प्रदेश बजेटको आलोचना गर्दै आएका छन्। यो कतिको औचित्य देख्नुहुन्छ यहाँले? अब आलोचना त अब राजनीतिक दृष्टिकोणबाट सबैले आफ्नो दृष्टिकोण राख्ने भए र विशेष गरी प्रतिपक्षले त्यो बजेटको बारेमा आलोचना गर्ने नै भयो। त्यसमा केही अन्यथा लिनु पर्दैन। तर कतिपय अब अचम्मको कुरा के छ भने सत्तारूढ दलकै सांसदहरूले नै जुन बजेटको आलोचना गर्नुभएको छ त्यो चाहिँ अलि अचम्म लाग्दैछ। किनभने अब उहाँकै पार्टी सरकारमा छ, उहाँहरू नै संसदमा हुनुहुन्छ, उहाँकै अब घोषणा पत्र अनुसार सरकारहरू चलिरहेको छ, तर पनि उहाँहरूले नै त्यसको विरोध गर्दाखेरि सामान्य मानिसलाई अलि अचम्म पनि लाग्छ। तर के छ भने अब मलाई लाग्छ कि उहाँले त्यो आलोचना गरेको आफ्नो व्यक्तिगत अब स्वार्थले प्रेरित भएर अथवा आफ्नो व्यक्तिगत धारणाहरूले प्रेरित भएर उहाँले आलोचना गर्नुभएको होला। अब बजेटले सबैलाई खुसी पार्न त सक्दैन। हाम्रो जुन साधन र स्रोतहरू, सीमित साधन स्रोतहरू छन्, ती साधन स्रोतहरूले यति सीमित छन् कि सबैलाई खुसी पार्न सकिँदैन, सबै क्षेत्रमा उत्तिकै बजेट विनियोजन पनि गर्न सकिँदैन र सबैले चाहेको जस्तो काम पनि गर्न सकिँदैन। त्यसले गर्दाखेरि हाम्रो जस्तो चाहिँ एउटा कमजोर अर्थतन्त्र भएको मुलुकमा सीमित अब जुन हाम्रो स्रोत छ त्यसलाई हामीले प्राथमिकता क्रमअनुसार हामीले छुट्याउनु पर्ने हो। त्यसकारण त्यो छुट्टिँदाखेरि कतिपयले चाहेको जस्तो हुँदैन, मागेको जस्तो हुँदैन। माग त अब धेरै छ, हाम्रा चाहनाहरू चाहिँ अब असीमित चाहनाहरू छन्, अब धेरै ठुला ठुला चाहिँ हाम्रा महत्त्वाकांक्षाहरू छन्, ती सबै पुरा हुन सक्ने अवस्था छैन। हाम्रा यी महत्त्वाकांक्षाहरू पुरा हुनको लागि देश समृद्ध हुनु पर्यो, हाम्रो आर्थिक वृद्धि दर हुनु पर्यो, हाम्रो चाहिँ व्यापार घाटा शून्यमा झर्नु पर्यो, हाम्रो चाहिँ बचत हुनु पर्यो, हाम्रो व्यापारमा हाम्रो चाहिँ विदेशी मुद्रा आर्जन हुनु पर्यो। यी सबै भएर देश समृद्ध भएपछि अनि हामीले चाहेको जस्तो कामहरू गर्न सक्छौँ। नभए अब दाताकै भरमा, अब जनताले तिरेको करकै भरमा चाहिँ हाम्रो चाहिँ सरकार चलाउनु पर्ने, हाम्रो विकास साधारण र पुँजीगत खर्च चलाउनु पर्ने अवस्थामा त्यो पुर्याउन चाहिँ एकदमै गाह्रो छ। त्यसकारण यो आलोचनाहरू स्वाभाविक, यो आलोचना विगतमा पनि हुन्थ्यो, अहिले पनि भइरहेको छ। हजुर विज्ञज्यू, आन्तरिक स्रोतको दायरा बढाउन नसकेकाले हालसम्म लक्ष्य पूरा नभएको पनि देखिएको छ। आगामी दिनमा यसको असर के होला? अब यसको असर यस्तो हुन्छ, अब यसको असर चाहिँ विशेष गरी यो चालु खर्चमा पर्छ। सरकारले चालु खर्च जुटाउन पनि गाह्रो हुन्छ, अहिले नै धेरै दबाब परेको भन्ने सुनिन्छ र अर्थ मन्त्रालयले हाम्रा चाहिँ करदाताहरूलाई, उद्योगी व्यवसायीहरूलाई कर तिर्नको लागि अब राजस्व चाहिँ बुझाउनको लागि पटक पटक अनुरोध गरेको कुरा पनि सुनिएको छ। त्यो एकदमै आवश्यक पनि छ र अहिले चाहिँ वास्तवमा सरकार एकदमै गम्भीर आर्थिक सङ्कटमा परेको हुनाले हामीहरू उद्योग व्यवसायी र सामान्य चाहिँ नागरिकहरूले पनि आफूले सक्दो तिर्नुपर्ने हाम्रा चाहिँ राजस्व अथवा कर शुल्क जे जति छन् त्यो हामी तिर्नुपर्छ। यो हाम्रो चाहिँ एउटा कर्तव्य पनि हो। त्यसकारण जसले यो सक्छ त्यसले चाहिँ समयमै यो कर तिर्ने हामीले गर्नुपर्छ। यो व्यक्ति विशेषमा पनि लागू हुन्छ, एउटा संस्था व्यापारिक संस्थामा पनि लागू हुन्छ र एउटा चाहिँ अब अरू ठुला हाम्रा चाहिँ व्यापारिक घरानामा पनि यो लागू हुन्छ। त्यसले गर्दा यो हामीले गर्नुपर्छ। तर त्यति गर्दा गर्दै पनि आखिरमा कर भनेको त आर्थिक कारोबारसँग जोडेको कुरा, आर्थिक कारोबार भएन त्यो त्यसबाट चाहिँ हामीले राजस्व तिर्ने हो, त्यसबाट कर तिर्ने हो। कारोबारै बन्द भएको अवस्थामा चाहिँ त्यो गाह्रो हुन्छ। त्यसमा चाहिँ सरकारले पनि विचार गरिदिनुपर्छ कि कुन कुरामा कर बुझाउन सम्भव छ, कुन कुरामा सम्भव छैन, केमा अब निजी क्षेत्रलाई त्यसमा राहत दिनुपर्छ, केमा केही समयको लागि केही भाका चाहिँ थपिदिनुपर्छ अथवा म्याद थपिदिनुपर्छ भने त्यो थपिदिनुपर्छ। यसरी चाहिँ एउटा दुवै पक्षले, सरकार र चाहिँ निजी क्षेत्र, सरकार र जनता मिलेर नै यो अहिलेको गम्भीर यो आर्थिक सङ्कटबाट चाहिँ देशलाई पार लगाउनुपर्छ। यसमा चाहिँ सरकारले मात्रै गरेर यो सम्भव छैन। हजुर, यता यो पर्यटकीय पूर्वाधारको कुरा गर्नुपर्दा चाहिँ यहाँले नेपालमा भएका पर्यटकीय क्षेत्रहरूमा पर्यटकीय पूर्वाधारको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ? अब मैले अघि नै भने कि अब पर्यटनमा हाम्रा पर्यटन व्यवसायीले निकै लगानी गरेका छन् र गत वर्ष 2-3 वर्षदेखि नै यो हाम्रो पर्यटन वर्ष 2020लाई लक्षित गरेर विभिन्न होटेलहरू, रिसोर्टहरू, अब हाम्रा चाहिँ विभिन्न यातायातका साधनहरूमा
ट्राभल एजेन्सीहरूमा र विभिन्न पर्यटकीय चाहिँ हाम्रा क्रियाकलापहरूमा पूर्वाधार बनाउन लगानीहरू धेरै भएको छ र सरकारले पनि भ्रमण वर्ष भनेर जुन घोषणा गर्यो र व्यवसायीहरूले पनि साथ दिएको अवस्था थियो। तर यो अहिलेको कोभिडले गर्दाखेरि यो एकदमै दुर्भाग्यपूर्ण अवस्था आयो र यसले गर्दाखेरि अन्तर्राष्ट्रिय आवागमनै ठप्प भएको छ अहिले र अब अहिले पर्यटकहरू चाहिँ अब आन्तरिक पर्यटकहरू पनि घुम्न निस्किने अवस्था चाहिँ छैन, किनभने सबैलाई आफ्नो ज्यान जोगाउन खतरा छ, सङ्क्रमणहरू बढ्दो छ, लकडाउनको अवस्था छ। त्यसले गर्दाखेरि अहिले चाहिँ निर्माणाधीन जति पनि पूर्वाधारहरू छन् ती पनि निर्माण पनि ठप्प भएको छ। र सबभन्दा डरलाग्दो अवस्था त के छ भने उनीहरूले अरबौँ खरबौँ रुपियाँ चाहिँ ऋण लिएर पर्यटन व्यवसायीले जुन त्यो कामहरू गरिरहेका थिए त्यो ऋण अब कसरी तिर्ने हो भन्नेमा उहाँलाई ठुलो चिन्ता छ, किनभने ठुलो रकम उहाँले ऋण लिनुभएको छ। पर्यटकहरू आएर त्यहाँ चाहिँ उनीहरूले खर्च गरेपछि त्यो उठ्दै जाने हो, त्यसको किस्ता तिर्दै जाने हो। तर जब पर्यटकै आउँदैनन्, जुन अब निर्माणको जुन खर्च त उनीहरूले भुक्तानी गर्नुपर्छ, त्यसले गर्दाखेरि यो असाध्यै अप्ठ्यारो अवस्थामा चाहिँ पर्यटन व्यवसायहरू छन् र हाम्रा पर्यटकीय गन्तव्यहरू पनि सुनसान छन्। हामीले समाचारहरू पनि सुनेका छौँ। अब हाम्रो जति पनि पोखरा, लुक्ला जस्ता पर्यटकहरू हजारौँ लाखौँको सुनसान छन्। त्यसले गर्दाखेरि पर्यटन क्षेत्र चाहिँ नराम्रोसँग चाहिँ फस्किएको छ र अझ पनि यो पुरा चाहिँ तङ्ग्रिनको लागि मेरो विचारमा अझ 2-3 वर्ष नै लाग्ने देखिन्छ। हजुर, यता अर्थतन्त्रमा राम्रो योगदान दिन सक्ने पर्यटन क्षेत्रलाई आन्तरिक पर्यटकले गर्दाखेरि पनि कसरी माथि उकास्न सकिन्छ? अहिले यहाँले भने जस्तै बाहिरी पर्यटकहरू आउने सम्भावना त छैन, अहिले तत्कालै यो पर्यटन क्षेत्र सुचारू हुने अवस्थामा पनि हुने छैन। यसबारे चाहिँ यहाँले के भन्नुहुन्छ? आन्तरिक पर्यटकलाई कसरी जोडिन सकिन्छ? यसमा अब पहिलो कुरा त के हुनु पर्यो भने यो कोरोनाको यो त्रास छ नि, यो चाहिँ हट्नु पर्यो। त्यसकारण हामीले चाहिँ यो सकेसम्म यो महामारीबाट चाहिँ अब सकेसम्म देशलाई हामीले चाहिँ यो मुक्त गर्नु पर्यो। त्यसको लागि अब अहिले परीक्षणको दायरा बढाउने, उपचारहरू गर्ने सबै गरेर यो कोरोनाको जुन महामारीको जुन त्रासबाट हट्नु पर्यो। अब कोरोना भन्ने कोभिड भन्ने रोग त केही समय रहला, त्योसँग चाहिँ हामी अब बाँच्न पनि सिक्नुपर्छ, त्यसका औषधिहरू पनि आउलान्। तर अब यो 2-3 महिना जति यो अझ पनि समय लाग्ने देखिन्छ। अब सरकारले एउटा कार्ययोजना ल्याएर यो गर्दै पनि छ र त्यति भइसकेपछि अनि हामीले के गर्नुपर्छ भने हाम्रा जति पनि अब पर्यटकीय क्षेत्रहरूमा यी सुरक्षात्मक उपायहरू चाहिँ अपनाएर होटेलहरू, लजहरू र हाम्रा जति पनि पर्यटकीय क्षेत्रहरूमा सुरक्षात्मक उपायहरू अपनाएर अनि पर्यटकहरूको लागि खुला गर्दै जानुपर्छ। त्यसको उदाहरणको रूपमा अहिले हामी जुन यो कोभिडबाट ग्रस्त भएको इटली देशमा, इटलीका विभिन्न सहरहरूमा अहिले पर्यटकहरू अब जान थालेका, त्यहाँका रेस्टुरेन्टहरू खुलेका हामी देख्छौँ। त्यसै गरी युरोपका अस्ट्रिया लगायत स्पेनमा पनि त्यो अहिले बिस्तारै पर्यटकको चहलपहल बढ्दो छ। त्यसबाट पनि हामीले केही कुरा सिकेर कसरी हामीले चाहिँ यी पर्यटकीय क्षेत्रहरूमा सुरक्षात्मक उपाय अपनाएर पर्यटकहरूलाई सेवा दिन सक्छौँ, उनीहरूलाई बोलाउन सक्छौँ र हाम्रो चाहिँ नेपाल सुरक्षित छ, हाम्रो पर्यटन क्षेत्रहरू सुरक्षित छन् भन्ने एउटा सन्देश पनि हामीले प्रभाव गर्न सक्नुपर्छ। किनभने मान्छेमा त्यो त्रास छ, त्यसकारण एकदमै विश्वसनीय तवरबाट हामीले त्यो सन्देश प्रवाह गर्न सक्यो भने सुरुमा चाहिँ आन्तरिक पर्यटकहरू अब तीर्थ यात्राको हिसाबले जान सक्छन्, घुमघामको हिसाबले जान सक्छन्, जहाँ आफूलाई उनीहरूलाई चाहिँ अलिकति ढुक्क भएर चाहिँ उनीहरू पुग्न सक्छन्। त्यस्ता ढुक्क हुने स्थानहरूमा उनीहरूलाई पर्यटकहरूलाई प्रोत्साहन गर्ने र आन्तरिक आवागमन बढाउने काम हामी गर्नुपर्छ। त्यसमा यातायातका साधनहरूमा पनि सुरक्षात्मक उपायहरू हामीले अपनाउनुपर्छ। त्यति गरेपछि बिस्तारै चहलपहल बढ्छ र अनिखेरि यसले पिकअप चाहिँ गर्छ र आन्तरिक पर्यटक अलिकति बढेपछि अनि बाह्य पर्यटकहरू पनि आउन थाल्छन्। किनभने अब कतिले नेपाल आउने भने कार्यक्रमहरू बनाएका हुन्छन्, 5-6 महिना पहिलेदेखि नै टिकटहरू बुक गरेका हुन्छन्, होटलहरू बुक गरेका हुन्छन्, ती सबै अहिले त ठप्प भयो। त्यसले गर्दाखेरि अब त्यसरी नेपाल आउन चाहने अब पछि पर्यटकहरूलाई पनि उनीहरूलाई अब नेपाल सुरक्षित छ है, केही हामीले यहाँ तयारी चाहिँ हामीले राम्रो गरेका छौँ, तपाईँहरू यहाँ आउँदा हुन्छ भनेर त्यो सन्देश हाम्रा पर्यटन बोर्डबाट, हाम्रा एम्बेसीहरूबाट, हाम्रा चाहिँ सञ्चार माध्यमबाट हामीले दिन सक्यौँ भने अनि बिस्तारै पर्यटकको आगमन चाहिँ बढ्छ र अनि त्यसपछि जब एउटा पर्यटक आएर फर्किन्छ र उसले त्यो सन्देश आफ्नो देशमा आफ्नो साथीभाइलाई भनेपछि अनि त्यसपछि अरू थप मान्छेहरू पनि अनि आउन थाल्छन्। किनभने अब हाम्रो चाहिँ यो पदयात्रा छ नि, पदयात्रामा त हामीलाई त्यति डर छैन, बलि सहर बजारमा अलिकति बढी चाहिँ हामीलाई डर हो कोभिडको। पदयात्रामा जानेहरू त हामीले उनीहरूले सामाजिक दूरी कायम गरेर
सुरक्षात्मक उपाय गरेर उनले यो पदयात्राको मा त उनीहरू निर्धक्कसँग जान सक्छन्। त्यसै गरिकन यो पर्वतारोहण पनि हुनसक्छ। तर त्यसको लागि हाम्रो तयारी चाहिँ राम्रो हुनु पर्यो र एउटा सन्देश राम्रो जानु पर्यो। हजुर, अन्त्यमा अब यो कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव र आगामी दिनमा चाहिँ सरकारले के कस्ता योजना लिएर अगाडि बढ्न सकेमा मुलुकको अर्थतन्त्रलाई माथि उकास्न सकिन्थ्यो, के भन्न चाहनुहुन्छ यस बारेमा? अब हाम्रा अर्थतन्त्रका प्राथमिकता क्षेत्रहरू चाहिँ पहिचान गरेर क्रमशः ती खुलाउँदै जानुपर्छ। त्यसमा उद्योग व्यवसायहरूलाई चाहिँ सबभन्दा पहिले सुचारू गर्नुपर्छ। अहिले सुचारू अब हुन पनि थालेको छ। हाम्रो उत्पादनहरू, हाम्रो आन्तरिक उत्पादनहरू बढाउँदै जानुपर्छ र ती उत्पादनको चाहिँ ओसार पसारमा पनि हाम्रो यातायातका साधनहरूमा पनि हामीले खुकुलो बनाउँदै लगेर कमसेकम हाम्रो देशमा उत्पादन भएका सामग्री हामी नेपाली आफैले उपभोग गर्न पाउने, सहज उपभोग गर्न पाउने वातावरण गर्नुपर्छ। त्यसले गर्दाखेरि उद्योग धन्दाहरू चल्छन्, मानिसले आफ्नो रोजगारी पाउँछन्। त्यसपछि यो व्यवसायहरू सञ्चालन भएपछि त्यसले केही अर्थतन्त्रमा केही न केही टेवा दिन्छ। र अनि कृषि, यसपालि चाहिँ हामीले एउटा ठुलो अवसरको रूपमा लिनुपर्छ कि यो कृषि क्षेत्रलाई जुन अहिले धेरै शिथिल भएको थियो, कृषिमा हाम्रो प्राथमिकता धेरै घटेको थियो, अहिले यो कोभिडको सन्दर्भमा कृषि क्षेत्र असाध्यै महत्त्वपूर्ण भएर आएको हुनाले अहिले गाउँ गाउँमा हाम्रा युवाहरू पनि विदेशबाट फर्केका, सहरबाट फर्केका युवाहरू गाउँ गाउँमा गएका हुनाले उनीहरूले आफ्नो चाहिँ गाउँ ठाउँमा अब खेतीपातीमा संलग्न भएर उत्पादन नै गर्ने हो भने त्यसले चाहिँ हाम्रो चाहिँ बाँझो रहेका जमिनहरू पनि फेरि हराभरा हुन्छन् र कृषि उत्पादनले चाहिँ हाम्रो चाहिँ स्वास्थ्य पनि राम्रो हुन्छ, उत्पादन पनि हुन्छ र यसले हाम्रो अर्थतन्त्रलाई एउटा किसिमले स्वाधीन अर्थतन्त्र निर्माण गर्नमा पनि एउटा आत्मनिर्भर अर्थ निर्माण गर्न सघाउ पुर्याउँछ र यसले रोजगारी पनि धेरै मान्छेलाई यसले रोजगारी पनि दिन्छ, आंशिक पनि दिन्छ, पूर्णकालीन रोजगारी पनि दिन्छ र यसले चाहिँ हामी एउटा नयाँ आशा र उत्साह पनि जगाउने हुनाले यो कृषिलाई पनि हामीले जोड दिनुपर्छ। यसमा अब सरकारले वातावरण, काम गर्ने वातावरण तयार गरिदिने, मलखाद, बिउ बिजनका कुराहरू, ऋणका कुराहरू, त्यो उत्पादनलाई खरिद गरिदिने कुराहरू, बजारसम्म पुर्याइदिने कुराहरू, भण्डारण गर्ने कुराहरूमा सरकारले जोड दिने, मेहनत गर्ने, पसिना बगाउने, पाखुरा चाहिँ चलाउने, नङ्ग्रा खियाउने काम त हामी आफैले गर्नुपर्छ। त्यसपछि मात्रै अनि उत्पादन हुने हो। सरकारलाई मात्रै मात्रै मुख ताकेर मात्रै हुँदैन। त्यसकारण आफूले आफ्नो क्षेत्रमा जे जति उत्पादन गर्न सकिन्छ, सहरका मान्छेले कौशीमा खेती गरेर हुन्छ कि करेसा बारी गरेर हुन्छ कि त्यसरी गर्ने, गाउँमा चाहिँ यी बाँझो जमिन चाहिँ खन्ने, खोस्रिने र आफ्नो चाहिँ केही जे उत्पादन हुन्छ त्यो उत्पादन गर्यो भने त्यसले चाहिँ राम्रो एउटा अवसर पनि, कृषि क्षेत्रलाई हामीले चाहिँ उठाउने अवसर पनि हो यो।